स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई बेबी क्रोसेट उलको आउटर कसरी बनाउने भन्ने कुराहरु सिकाउन गइरहेको छु। सबै भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरु पनि बनाउन सक्नुहुनेछ। एकदम सरल तरिकाले मैले सिकाइदिएको छु। भिडियो चाहिँ नछुटाइकन हेर्दिनु होला प्लिज। आज चाहिँ म यहाँ तपाईहरुलाई आउटर बनाउन सिकाउँदै छु। आउटर बनाउनको लागि चाहिँ हामीलाई यो चाहिन्छ। यो क्रुस चाहिँ अलिकति मोटोवाला चाहिन्छ अनि क्रुस मोटोवाला धागो यही भइहाल्यो 4 प्लाइटको। अनि यो धागोलाई चाहिँ हामीले स्टार्ट गर्दाखेरि चाहिँ यहाँ हामीले चेन लिनुपर्छ। चेन चाहिँ आफूलाई आवश्यकता अनुसार जति लिँदा पनि हुन्छ। आफ्नो लम्बाइ अनुसार सानो नानीहरुको लागि भने चाहिँ हामीले नाप अनुसार लिन सकिन्छ। 25 अनि 30 सेन्टिमिटर त्यस्तै गरेर आफूलाई जति आवश्यकता पर्छ त्यति चेन लिनुहोस्। सुरुमा यसरी तपाईले चेन लिसक्नु भएपछि चाहिँ तपाईलाई कति हाइट चाहिन्छ त्यही अनुसार इन्ची टेपले नाप्नु भयो भने चाहिँ सजिलो हुन्छ है। इन्ची टेपले यसरी नाप्नुहोस् अनि कति लम्बाइ चाहिन्छ त्यही अनुसार चाहिँ हामी बनाउन सकिन्छ। म चाहिँ सानो नानीको लागि बनाउने भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ 5 इयर्सको नानीको लागि आउटर बनाउने भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ लम्बाइ 20 मात्रै लिएको छु। 20 अनि यसलाई चाहिँ हामीले यहाँ आइपुगिसकेपछि चेनलाई चाहिँ हामीले टर्न गर्ने बेलामा चाहिँ हामीले माथि चढाउनु पर्दैन, सिधै यसलाई घुमाइदिने। यस्तो घुमाएर चाहिँ यहाँ यो बिचको भागलाई चाहिँ हामीले लिने अनि यसरी तान्दिनुस् यसरी। अनि फेरि एउटा चेन लिनुहोस् अनि यो 1 2 चेनको 2 मा चाहिँ टिप्ने यहाँ बिचमा फेरि तान्दिनुस् यसरी। फेरि 1 2 2 2 स्टेपमा हामीले चाहिँ यसरी तान्दिनुस्। फेरि एउटा चेन लिने अनि फेरि पनि यसरी गरी पुरा राउन्ड बनाउनुस् अनि यसलाई चाहिँ माथिसम्म बनाउँदै लानुहोस्। यसलाई सेम गर्दै लानुहोस्। यो माथि नचढाइकन सिधै दुईटामा लाने अनि यसरी गर्ने, तान्दिने, एउटा चेन लिने। अब हामीले यसरी बुन्दै गएर यहाँ लास्टसम्म पुगिसकेको छ अनि लास्टमा पनि हामीले चाहिँ यहाँ टिप्नुपर्छ। लास्टको चेनमा पनि यस्तै गरेर टिप्नुहोस् अनि माथि एउटा चेन मात्रै लिने अनि यसलाई अब लास्टमा फेरि यति भइसकेपछि यो चेन यो सिद्धिसकेपछि अब यसलाई टर्न गर्नुहोस्, फर्काउनुहोस् यतातिर। र यसलाई फर्काउँदाखेरि चाहिँ अब चाहिँ तपाईले यहाँ एउटा चेन लिएपछि चाहिँ फर्काउनु भएको छ अनि यो बिचको भागलाई चाहिँ घोट्नुहोस् है। यहाँ यो बिचको भागलाई यसरी घोट्ने अनि फेरि यस्तै गर्ने, एउटा चेन लिने फेरि यो बिचको भागलाई चाहिँ घोट्ने, यहाँ फेरि चेन लिने फेरि यो बिचको भागलाई चाहिँ घोट्ने यसरी लिने अनि फेरि यो बिचको भागलाई चाहिँ तपाईले लिँदै जानुहोस्। सबै ठाउँमा सेम गर्दै जानुहोस् यो लास्टसम्म बिचमा टिप्दै। फेरि अब यो लास्टसम्म यसरी नै बुन्दै लानुहोस् छेउसम्म पुग्ने गरेसम्म। अब यो छेउमा पुगिसकेपछि फेरि पनि यसलाई त्यस्तै बुन्दै जानुहोस् अनि यहाँ छेउकोलाई पनि यसरी गरेर टिप्ने छेउकोलाई अनि फेरि यसरी लिने, एउटा चेन लिने, यसलाई फेरि टर्न गर्ने, यसलाई फर्काउने यहाँ बिचमा अनि फेरि यसरी तान्ने 1 चेन, फेरि यो बिचमा टिप्ने, फेरि 1 चेन लिने, फेरि यसमा बिचमा टिप्ने 1 चेन लिने, बिचमा टिप्ने 1 चेन लिने। यसरी नै बनाउँदै जानुहोस्। यो चाहिँ यो लम्बाइ हो। अब तपाईले यहाँ लगभग 5 सेन्टिमिटरदेखि 5 देखि 6 7 8 सेन्टिमिटरसम्म यसलाई यति माथिसम्म बनाउँदै लानुहोस्। सेम तरिकाले बुन्दै जाने, यस्तै गरेर बनाउँदै जानुहोस्। अनि मैले चाहिँ यति बनाइसकेँ। फेरि छेउमा पुगेपछि चाहिँ यो माथि छेउकोलाई पनि टिप्नुपर्छ अनि यसरी गरेर अनि एउटा चेन लिने, चेन लिएपछि फेरि यसलाई टर्न गर्ने, घुमाउने, यहाँ छेउकोलाई टिप्ने यसरी, फेरि एउटा चेन लिने, बिचमा हामीले टिप्दै जानुपर्छ अघि जस्तै यस्तो बिचको भागलाई। अनि मैले यति बनाइसकेको छु। यसलाई चाहिँ अब हामीले यहाँ मैले अघि नै भनिसकेँ 5
इन्च जति 4 इन्च 5 इन्च अब यहाँ हामीले बनाइसक्ने यस्तै गरेर अनि त्यसपछि फेरि यहाँ हामीले बाहुला निकाल्नुपर्छ। 5 इन्च जति चाहिँ बनाउँदै जानुहोस् यसरी नै। अब यति बनाइसकेपछि चाहिँ यो चाहिँ अब हाइट भाग भयो। अनि यो चाहिँ सानो बेबीको भएकोले गर्दाखेरि हामीले यति नै अगाडिको पार्टलाई राख्न सकिन्छ। यो यति हामीले राखेपछि अब यहाँदेखि नै हामीले चाहिँ बाहुलाको भाग छुटाउनुपर्छ। बाहुलाको भागको लागि चाहिँ हामीले यहाँ गनेर राख्न सकिन्छ साइज अनुसार। ठुलो मान्छेको छ भने ठुलै साइज राख्नुपर्छ, सानो नानी छ भने सानै साइज राख्नुपर्छ। यहाँ मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 वटा छोडेँ। अब 13 वटा छोडेपछि यहाँ 13 दुना हामीले चाहिँ चेन्ज तान्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 13 × 2 भनेको 26। अब यहाँ यस्तो हामीले बनायौँ। यो चाहिँ बाहुलाको भाग हो। अब फेरि यसलाई हामीले अगाडि यसरी फेरि ब्याक टर्न गर्ने। अनि यो अब चेनमा चाहिँ हामीले फेरि बिचमा यसरी तान्दै जाने है। 1 2 फेरि 2 वटा पालमा छिराउने। 1 2 फेरि यस्तै गर्दै जाने सबैमा। यसरी टिप्दै जाने अनि लास्टमा पनि यहाँ पनि टिप्ने हामीले। यहाँ टिपिसकेपछि फेरि अब हामीले फेरि यहाँ माथिबाट यसमा पनि टिप्नुपर्छ। यो हामीले अघि छोडेको यसरी टिप्दै जाने। फेरि अघिकै ठाउँमा आइसकेको छ। यो चाहिँ हामीलाई बाहुलाको भाग भएको छ। यो चाहिँ बाहुलाको भाग छोडेका छौँ। अब यति भएपछि चाहिँ यो अगाडिको भाग भयो। अनि यहाँबाट हामीले बनाइराखेका छौँ यसलाई चाहिँ पछाडिको भाग बनाइदिनुपर्छ। यो बिचमा चाहिँ यसरी र पछि सिलाउनुपर्छ। अनि यहाँ चाहिँ हाम्रो कुमको भाग बस्छ, बाहुलाको भाग बस्छ है। अनि यसलाई चाहिँ अब हामीले यहाँदेखि लिएर लामो बुन्नुपर्छ, जस्तै 1 फुट जति। अनि हाइट अनुसार बच्चाको चेस्ट अनुसार बनाउनुपर्छ। यसलाई चाहिँ अब सिधै बनाएर लाने, यतादेखि अघि मैले बनाएको जस्तै गरेर सिधै बनाएर हामीले अब यति बनाइसकेपछि चाहिँ हामीले फेरि यहाँ पनि बाहुलाको भाग निकाल्नुपर्छ। यो बाहुलाको भाग हो। यहाँ हामीले अलरेडी बाहुला बनाएका छौँ। अनि यो चाहिँ ब्याक साइडको भाग हो। यो चाहिँ पछाडि बस्छ। अनि यसमा चाहिँ हामीले फेरि यहाँ बाहुला टिप्नुपर्छ। त्यो अघि बनाएकै जस्तो गरेर हामीले टिप्न सक्छौँ। यहाँबाट फेरि हामीले चाहिँ चेन लिनेछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। यसलाई फेरि हामीले त ब्याक गर्ने। यहाँबाट हामीले बिचको भागलाई टिप्दै ब्याक गर्नेछौँ। यसरी गर्नु। फेरि 1 2 दुईटा छोडेर यसरी हामीले चाहिँ यहाँ टिप्दै गएको छौँ। अब फेरि पनि त्यस्तै बुन्दै जाने। फेरि तल पुऱ्याएर हामीले फेरि यता फर्काउने गर्नुपर्छ। यो छेउमा पुर्याउने अनि फेरि यसलाई टर्न गर्ने छेउदेखि पनि। छेउमा यस्तै छेउदेखि टिप्नुपर्छ है। फेरि
यसरी बुन्दै लाने। यसलाई टर्न गर्ने। यस्तै हामीले अर्को जति नै हामीले बुन्नुपर्छ यसलाई चाहिँ। नेक्स्ट यति जति हाम्रो जति थियो त्यति यति जति नै हामीले चाहिँ बुन्नुपर्छ। अब चाहिँ यो आउटरको भाग रेडी भइसकेको छ। यो चाहिँ ब्याक साइड अनि यो चाहिँ टर्न गर्नुपर्छ, यो फर्काउनुपर्छ अनि यो चाहिँ अगाडि पर्छ। अगाडिको भाग यसरी गरेर चाहिँ हामीले सिलाइदिनुपर्छ। यो चाहिँ सानो 5 इयर्सको नानीको लागि भएकोले गर्दा सानो छ। अब यहाँ यसलाई चाहिँ टक्क यहाँदेखि लिएर यति हामीले सिलाइदिनुपर्छ अनि यहाँदेखि लिएर यति सिलाइदिनुपर्छ सियोले। धागोलाई चाहिँ पुरै तपाईँले हामीले एक राउन्ड यो माथिसम्म लगेर यहाँसम्म लिएर इन गर्नुपर्छ है। यहाँदेखि लगेर यसरी माथि चढाएर अहिले चाहिँ बनाउनुहोस्। यो लास्ट इन्डिङ गर्ने भएकोले गर्दाखेरि यसरी माथि चढाउँदै यो यहाँ भएको एउटा घरलाई पनि छोड्नु हुँदैन। अनि यसरी फेरि यो एउटा भएकोलाई टिप्ने, यस्तो चढाउने अनि यहाँ गर्ने अनि यो छोडेर फेरि यहाँ टिप्ने। एउटा चाहिँ छोड्नुपर्छ, एउटा टिप्नुपर्छ, फेरि यहाँ टिप्ने, फेरि यहाँ टिप्ने, यो घर छोडेर यहाँ टिप्नुहोस्। यो चाहिँ हाम्रो लास्टमा इन्डिङ गर्ने बोर्डर हो, त्यही भएर चाहिँ हामीले यो एउटालाई टिप्ने अनि फेरि यस्तो टिप्ने, यसलाई छोड्ने, फेरि यहाँ टिप्ने। यस्तै गरी राउन्ड एक राउन्डसम्म टिप्ने। यसरी गरेपछि चाहिँ यहाँ आएर यो कुनाबाट पनि टिपेर लानुपर्छ। यसरी नेक्स्ट पार्टमा लाने अर्कोपट्टि सबैमा टिप्दै जाने गर्नु टाइम। यो अब सिधिसकेको छ। यो राउन्ड हामीले बनाइसकेका छौँ। अब हामीले चाहिँ यो धागोले काटिदिँदा पनि हुन्छ। यो सकिएको छ। अब हामीले चाहिँ बाहुलाको भाग बनाउनुपर्छ। अब यहाँदेखि बाहुला सुरु हुन्छ। बाहुलाको भागको लागि चाहिँ फेरि अर्कै हामीले सुरु गर्नुपर्छ। बाहुलाको लागि फेरि हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 वटा तान्ने। यसलाई हामीले फेरि यतैबाट टर्न गर्ने। यसरी
27, 28, 29, 30, 31, 32, 32वटा चाहिँ हामीले बनाउनु पर्छ है। अब यसलाई फेरि सिधै टर्न गर्ने, पछाडि टिप्ने, फेरि 1 चेन लिने, छेउमा पुगेपछि फेरि यसलाई यस्तै टर्न गरिदिने। यो चाहिँ बहुला भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई बढाउँदै लानुपर्छ। अब यति बुनिसकेपछि चाहिँ हामीले यही ठाउँमा दुईचोटि 1 टाइम अनि फेरि यही ठाउँमा अर्को टाइम पनि गर्नुपर्छ। 2 टाइम एकै ठाउँमा अनि फेरि हामीले नर्मल सधैँको जस्तै एक एकवटै बुन्दै जानुपर्छ। यहाँ लास्टमा पनि हामीले 2टा टिप्नुपर्छ। 1 फेरि त्यही ठाउँमा 2 अब फेरि यसलाई टर्न गर्ने, यहाँ 1 2 बढेको भाग भयो हाम्रो। फेरि यस्तै गरेर बनाउँदै जाने। यहाँ हामीले बढाएका थियौँ अनि यहाँदेखि यति हामीले बुनेपछि फेरि यहाँ पनि हामीले बढाउनुपर्छ। यतिकै डिस्टेन्समा चाहिँ बढाउँदै जानुपर्छ है। यो चाहिँ बाहुला भएकोले गर्दाखेरि बढाउनु पर्ने हुन्छ। एकै ठाउँमा हामीले दुईवटा लिएर बढाउनुपर्छ। यसरी लास्टमा चाहिँ डबल टिपेर बढाउनुपर्छ। हामीले बढाउँदाखेरि चाहिँ यति बुनेपछि चाहिँ बढाउँदा हुन्छ है। यो चाहिँ बाहुलाको भाग हो। यसरी नै बुन्दै लानुपर्छ आफूलाई आवश्यकता अनुसार बाहुला। यो बाहुलाको भाग बनिसकेको छ। यसरी बनाउन सक्नुहुन्छ है तपाईले बाहुला। यहाँ बढाएको यहाँ भागहरू देखिरहेछ। यहाँ गरेर बढाएको छ। यसलाई चाहिँ यसरी गर्ने। यो सानो बेबीको भएकोले गर्दाखेरि यो हामीलाई छोटो भए पुगिहाल्छ, त्यही भएर सानो छ। अनि यसलाई चाहिँ यसरी सिलाइदिनुहोस्। फेरि सियोले यहाँ माथिदेखि यो पुरा सिलाइदिनुहोस्। यो पुरै यहाँसम्म सिलाउने। सियोमा धागो हालेर अब यो दुईटै बाहुला बनिसकेपछि चाहिँ यो बाहुलाले चाहिँ हामीले जोड्नुपर्छ यसमा। यो बाहुलालाई चाहिँ हामीले यसरी र यसमा जोडेर यसमा सिलाइदिनुपर्छ सियोले। फेरि पनि यसरी यहाँ तलदेखि स्टार्ट गर्दा हुन्छ। तलदेखि स्टार्ट गरेर सिलाउन सकिन्छ। यसरी हामीले यसलाई फेरि वरिपरि सिलाएर जोड्नुपर्छ बाहुलाको भागलाई। यो भइसकेको छ। फेरि यतापट्टि पनि हामीले त्यसरी गरेर लाउनुपर्छ यो। अब यो बाहुलाहरू पनि हामीले लाइसकेको छौँ। अब यो बाहुलालाई पल्टाइदिने टक्क यसलाई पनि पल्टाइदिने।
उल्टाइदिसकेपछि चाहिँ यसलाई यस्तरी गर्नुहोस्। अब आउटर रेडी भएको छ। धेरैजनाले चाहिँ आउटर बनाएर देखाइदिनु न भन्नुहुँदै थियो, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएर हालेको छु। अब चाहिँ म यसलाई युट्युबमा हाल्छु अनि तपाईँहरूले त्यसमा हेर्नुहोला। यसरी बनाउन सक्नुहुन्छ। गाना लाउने देखि ल अब चाहिँ यो रेडी भइसकेको छ हाम्रो आउटर चाहिँ। बाउला लम्बाइ